जो साथीले गर्नुभएको छ, जसको फोटो आएको छ, उहाँको हामीले गर्दैछौँ। फास्टेडको मतलब नयाँ साथीहरूको जानकारीको लागि, कुनै पनि साथी जसले बिजनेसलाई स्टार्ट गर्नुभएको छ, स्टार्ट गर्दै हुनुहुन्छ, एकै महिनामा यदि 282 PV को बिजनेस गर्नुभएको छ, 600 PV पार हुनुभन्दा पहिले अथवा 8%मा स्वाभाविक रूपमा पुग्नुभन्दा पहिल्यै यदि एकै महिनामा 282 PV यदि बिजनेस गर्नुभएको छ भने इट इज कल्ड फास्टेड पर्सन। त यसरी नै 282 PV गर्नुहुने साथीलाई आज हामीले फास्टेडको रूपमा सेलिब्रेट गर्दैछौँ। तपाईँहरूको जोरदार तालीको बिचमा प्लिज पुट ह्यान्ड टुगेदर फर मिस्टर Mr. Govinda Bahadur Sarujiyo. Many, many congratulations. Please put your hand together for Govinda Sarujiyo. Congratulations. पनि आज अचानक दर्शन भयो, एकछिनपछि पनि सुन्नुपर्छ हामीले। मिस्टर गोविन्द बहादुर सारुज्यूलाई धेरै धेरै बधाई छ। वेस्टिज ग्लोबल हेल्थ लिभिङ नेपाल युनिभर्सिटी विजयपथको तर्फबाट मेनी मेनी कङ्ग्रेचुलेसन्स। अघिल्लो यात्रामा उहाँ निरन्तर अगाडि बढ्नुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना। गोविन्दजी उपस्थित हुनुहुन्छ, उहाँको अपलाइनले प्लिज इन्फर्म गर्न सक्नुहुनेछ। सर गोविन्द सर त हुनुहुन्न, तर उहाँको अपलाइन नै उहाँको दिदी हो, दिदी छन् मिटिङमा। ओके, केही छैन दिदी, उहाँको नाम के हो? सोनु थापा म्याम, उहाँ नोकिया CS1 को नाम हुन्छ। ओके सोनु थापा ज्यू, हजुरलाई स्वागत छ सेसनमा। किनकि तपाईँको भाइ आफ्नै भाइ भनेपछि डेफिनेटली थाहा छ उहाँले अहिले के गर्दै हुनुहुन्छ, किनकि फेस देख्दाखेरि सायद अहिले स्टुडेन्ट पनि हुनुहुन्छ कि जस्तो देखिन्छ, होइन? बाँकी तपाईँले भाइलाई कसरी कन्भिन्स गर्नुभयो त उहाँको बारेमा अलिकति जानकारी दिन सक्नुहुनेछ। सोनु थापा ज्यू, ओभर टु यु, प्रतिनिधिको रूपमा। गुड मर्निङ, नमस्कार। हेलो, यस यस, उहाँ मेरो दाइ हुनुहुन्छ, उहाँको घर स्याङ्जा गल्याङ नगरपालिका 10 पर्छ। सर यो कपिल सरको माइक ओपन भयो सके, ब्याकग्राउन्ड धेरै आवाज आयो। म्याम हजुरले दुबारा ओपन गर्नु होला माइक आफ्नो। सोनु म्याम, सोनुजी अहिले कुन लेभलमा हुनुहुन्छ? सर उहाँको अब 10% कम्प्लिट हुने अनि डाइरेक्टर निकाल्नुहुन्छ उहाँले। ओके, उहाँलाई पनि धेरै धेरै बधाई छ नेक्स्ट लेभलको लागि, अग्रिम शुभकामना। थ्याङ्क यू भेरी मच सर।